महाराज परीक्षित लाई सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ ल उत्तराजन परीक्षित अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरिमा तीन ठाउँमा भाँचेकी कुपरी बुढीको घरमा आज जानुभएको छ भगवान कृष्ण मेहरबानी खान मेजबानी बन्द बस्त कहिले आउला आफ्नो मान्छे भएर टल्लको टल्ले कुर्को चुचाले उचाले हेरिरहेको थियो उताबाट परमात्मा पाल्नु भयो सारा चौरासी व्यञ्जन त्याडी भयो खानपिन भयो कृष्ण भगवान्लाई लिएर सम्मान गारतले लिएर सम्मान गर्यो तर बलराम र उद्धवजी जानुभएको उहाँहरूलाई चाहिँ सम्मान मिलेन मेरो महाराज दुला रूपी कृष्णलाई सम्मान जन्तीलाई कोले वास्ता गर्ने गयो कता गयो कता गयो अरू त भएर चौरासी बजन तयारी भएर भगवान परमात्माले आज तीन ठाउँमा भाँचेकी कुप्री नारीका पासमा बसेर अहिले सौरन्धी त्यसका पासमा चार रात बसी बक्सियो चार रात विराजमान तिनलाई भगवान्ले इच्छा माफीको जब सारा सम्पूर्ण मनोरथ पूर्ण गराइबक्सेपछि लौ त महारानी तिमी बसिरह अब म जान्छु भनेर परमात्मा आज्ञा गरी भोक्सिएको थियो मेरो प्यारो मोहन अब पनि मलाई हे छोडेर जाने कि भन्न थाल्यो के गरि त नि अब त म त मरिगै छोडिदिनँ पो भन्न थालेँ ए त्यसो नभन रानी त्यसो भन्नु हुँदैन भन्दै हुनुहुन्थ्यो भनै छ कुम जर्काइ छ बसै छ नगर फेरि थोत्री बनाएर हिँडौँ न तँलाई त्यसै कारणले मेरो भगवान् म कहाँ जाउँ म त सँगै जाने हो भन्दा भगवान् भन्नुहुन्छ चिन्तै नमान रानी अनि प्रभुका पाउमा समातेर रानी बिन्ती गर्नुहुन्छ पाउ पाय भगवान् पर्छु शरण पाउ पाय भगवान् पर्छु शरण सँगै हिँड्छु भगवान् देउ न चरण पाउ पाय भगवान् पर्छु शरण सँगै हिँड्छु भगवान् देउ न चरण पाउ पाय भगवान् पर्छु शरण भगवान् पर्छु शरण सँगै हिँड्छु भगवान् देउ न शरण पाउ पायो भगवान् पर्छु शरण सँगै हिँड्छु भगवान् देउ न शरण पाउ पायो भगवान् पर्छु शरण सँगै हिँड्छु भगवान् देउ न शरण पाउ पायो भगवान् पर्छु शरण भगवान् देउ न शरण पाउ पायौ भगवान् पर्छु शरण सँगै हिँड्छौ भगवान् देउ न शरण हेरे सँगै हिँड्छौ भगवान् देउ न शरण महाराज परीक्षित सँगै हिँड्छु भन्दै थिइन पख मैया भनेर भगवान् हिँड्नुभयो सरासर पर्खनुहोस् भन्दा भन्दै अहिले अक्रूरका पासमा प्रभुको सवारी आक्रुले चन्द्रनक्सा फुलर्ग जौतिलीबाट प्रभुको सम्मान गरे एक रात बस्नुभयो र आक्रुर तिमीले सगुण र निर्गुणको दर्शन मलाई पाएको कारणले आज तपाईँ कन सरासर जानुस् कहाँ जाने प्रभु भन्दा हस्तिनापुरमा मेरा फुपूका छोराहरूमा भएको वैमनस्यताको कारणमा के रहेछ त्यहाँको वास्तविक कुरा पत्ता लगाएर आउनुहोस् भनेर आज्ञा गरे उनीहरूले लो ठिकै छ भनेर त्यहाँको परिणाम पत्ता लगाउनका लागि जानुभयो र अहिले गम्भीर बाणीमा भगवान् कृष्णचन्द्र परमात्माले पठाउनु भएको जब गएर पहिला गएर धृतराष्ट्र महाराज तपाईँको र जब भाइका छोरामा के मत राख्नु भएको छ भन्दा मैले भनेको छोरा पनि मान्दैनन् मैले भनेको भतिजा पनि मान्दैनन् भन्नुभयो ठिकै छ कृष्ण भगवान्को जन्म भएको छ याद राख्नुहोला अनि कुन्ती रानीका पासमा जाँदा कुन्ती रानी आज्ञा गर्नुहुन्छ यस्तै हो महाराज को माइती गतिलो भए पो के भयो कि नभए पो के भयो आफ्नो हैरान आफूलाई छँदैछ भनेर दिदी घोकुरा हालेर बसिरहेछन् लिन पुर्याउन गएन माइती भएर अहिले हल्का पनि त लिन पुर्याउन गएन भनेदेखि मासी हाम्रो त मरिगयो नि भन्दो रहेछ नि त नि तिजा दिन र तिहार नजानुहोस् त धुपालेर बस्छ गए सकिए मरे नि के भयो त हामीलाई बाँचे नि के भयो ओके अब त्यहाँ देख्नु प्रान्तका लागि फेरि अहिले कृष्ण भगवान् परमात्मा परमेश्वरको जब फुपूका छोराहरूलाई आज्ञा गर्नुभयो फुपूका छोराहरू पनि गुनासो व्यक्त गर्नुभयो जेठबाका छोराले राज्य लुटेको कुरा गुनासो व्यक्त गर्नुभयो अनि दुर्योधन महाराज तपाईँको के चाल छ राम्रोसँग राज्य कार्य गर्नुभएको छ तपाईँलाई यहाँ बुझ्नका निमित्त कृष्ण भगवान्ले पठाउनु भएको मलाई तपाईँहरूको के गति छ भन्दाखेरिमा आज पाउको जुत्ता शिरको मुकुट भन्यो कृष्ण भगवान्लाई अंशको बात वंशले जानेको हुन्छ नन्द बाबाको घरको भतुवा काले कृष्णलाई के थाहा हामी राजाका कुरा राजालाई थाहा छ त्यसलाई दही चोर्ने घिउ चोर्ने बाछो फोकाउने दाम्लो लगाउने सारा नरनारीका साथमा नाच्ने र गाउने त्योदेखि बाहेक के जाने छ र त्यसले ल हेर्नुहोस् त भगवान्लाई बत्ताम गर्यो
त्यो बताम सुन्न साथ भगवानलाई साह्रै चोट पुग्यो। उदमा अक्रूर लाएर भगवानको चरणमा गएर अक्रूरले भन्नुभयो, राजन हजुरका प्रतिमा जब फुपूले गुनासो गर्नुभयो, फुपूका छोरा रोए, धृतराष्ट्र राजाले केही जान्दिन भन्नुभयो, तर दुर्योधन राजाले हजुरलाई ब्याजित गरेर अपमान गर्यो, हुकुम भयो महाराज, दुर्योधनको हुकुम भयो महाराज, दुर्योधनको ब्याजित गर्छ भगवान, कसो गर्ने हो, हुकुम भयो महाराज, दुर्योधनको ब्याजित गर्छ भगवान, कसो गर्ने हो, हुकुम भयो भगवान, कसो गर्ने हो, हुकुम भयो महाराज, दुर्योधनको ब्याजित गर्छ भगवान, कसो गर्ने हो, अरे हुकुम भयो महाराज, दुर्योधनको ब्याजित गर्छ भगवान, कसो गर्ने हो, हुकुम भयो महाराज, दुर्योधनको ब्याजित गर्छ भगवान, कसो गर्ने हो, भगवान हरे हुकुम भयो महाराज, दुर्योधनको ब्याजित गर्छ भगवान, कसो गर्ने हो, हुकुम भयो महाराज, दुर्योधनको भगवान कसो करने, महाराज परीक्षित त्यसले राष्ट्रको वैभव गरेको सत्य नाश गरिदिन्छु भन्ने परमात्माले अठोट गरेर अहिले परमात्मा गम्भीर वाणीमा आफ्नो प्रतिज्ञा जाहेर गरिबस्छु। दुर्योधन राजाका दरबारबाट अहिले अक्रूरजी हस्तिना बने आफ्ना दरबारमा भगवान श्रीहरि परमात्मा परमेश्वर विदावादी रहने, त्यसपछिबाट लौत महाराज परीक्षित अब तपाईँ के सुन्न चाहनुहुन्छ। श्रीमद् भागवतको पूर्वार्ध कथा मैले 49 अध्यायसम्मको व्याख्या सम्पन्न गरेँ, अब उत्तरार्ध कथाको व्याख्या गर्न आँटेँ। तपाईँ के सुन्नुहुन्छ भनेको राजा परीक्षितलाई सुखदेव स्वामीले उत्तरार्धपट्टिको ध्यान आकर्षण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हे मुरारे हे नाथ नारायण वैष्णव श्री कृष्ण गोविंद, वासुदेवं भज, ओ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं,